उत्पादक सहकारी संस्था लिमिटेड को 27औं वार्षिक साधारण सभा सञ्चालन हुन लागिराखेको छ। आज यस सहकारी संस्थाको 27औं वार्षिक साधारण सभाको सभाध्यक्ष गरिदिनु हुनको लागि श्री डुम्रे दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष श्रीमान दुर्गाबहादुर खाँ ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 27औं वार्षिक साधारण सभाका प्रमुख अतिथिको रूपमा हामीले तिनाउ गाउँपालिकाका सरकार प्रमुखलाई निम्ताएका छौँ। तिनाउ गाउँपालिका अध्यक्ष श्रीमान ओमबहादुर घरती मगरज्यूलाई आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले ताली बजाएर स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो किसानको सहकारी भएको हुनाले विशेष व्यक्तिहरू यहाँ प्राप्त गरेका छौँ। यो किसानहरूको लागि एउटा अवसर पनि हो। आज हामीले विशिष्ट अतिथिको रूपमा रिब्दीकोट गाउँपालिका सरकार प्रमुखलाई निम्ताएका छौँ। आदरणीय रिब्दीकोट गाउँपालिकाका अध्यक्ष श्रीमान नारायण बहादुर जीसीज्यूलाई आजको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घ पाल्पालाई निम्ताएका थियौँ। उहाँ आउँदै हुनु भएको चाहिँ जानकारी प्राप्त भएको छ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि भेटेनरी पशु अस्पताल तथा विज्ञ केन्द्र पाल्पाका डाक्टर नवीन बस्यालज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गरिदिनुको लागि यो दुध सहकारी संस्थाको छाता संगठन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ पाल्पाका अध्यक्ष श्री रामजी घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि सामाजिक अभियन्ता तथा वरिष्ठ अधिवक्ता महेन्द्र पाण्डे सरलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मैले सामाजिक अभियन्ता समाजसेवी रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 का हाम्रा समाजसेवी अग्रज आदरणीय सोमकुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले सुजल डेरी प्राली पोखरालाई निम्ता गरेका थियौँ। उहाँ बाटोमा आउँदै गरेको हामीले जानकारी पाएका छौँ। केही समयभित्र उहाँ आउने हामीले जानकारी पाएका छौँ। यसै गरी आसन ग्रहण गरिदिनुको लागि मैले संस्थाका उपाध्यक्ष दुर्गा विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि मैले संस्थाको सञ्चालक लोकबहादुर गोदारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि संस्थाको
सञ्चालक पदमबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको सञ्चालक सन्तवीर उचाइज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाका सञ्चालक सुरज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाका सञ्चालक सदस्य सीतादेवी अस्लामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको सञ्चालक सदस्य कमला बगालेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको लेखा संयोजक रमेश प्रसाद उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको लेखा सदस्य थमन बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि मैले संस्थाको लेखा समितिको सदस्य बलबहादुर सिंहजालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाका सल्लाहकार रामजी घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको सल्लाहकार रामबहादुर पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको सल्लाहकार सदस्य रोमाकान्त नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाका सल्लाहकार कुलबहादुर थापा नगरकोटेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाका सल्लाहकार प्रेमनारायण भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाका सल्लाहकार सदस्य धनबहादुर अस्लामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको सल्लाहकार वेद प्रसाद बन्जारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको बजार समितिको संयोजक कृष्ण भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि संस्थाको साधारण सभा तयारी समितिका सदस्य शङ्कर प्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तानसेन नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रामप्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तानसेन नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्रीमान कुलबहादुर थापा नगरकोटेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। किनाउ सहकारी समन्वय समितिका संयोजक टीकाराम भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि फुलबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधि तथा सञ्चालक समिति सदस्य पूर्ण सिलवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जनसेवा सामुदायिक विकास सहकारी संस्था लिमिटेडका उपाध्यक्ष दुर्गा भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि 12 वर्षीय बचत तथा ऋण सहकारी संस्था लिका अध्यक्ष हुमनाथ भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनको लागि स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिका सञ्चालक सदस्य प्रगोदारज्यूलाई म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु मञ्चमा। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि माथागढी कृषि बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सचिव कृष्ण भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा चिनारी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका व्यवस्थापक अर्थात् चिनारी एग्रिकल्चर फार्मका सञ्चालक रुकवीर रेशमीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गर्ने क्रममा आत्मनिर्भर कृषि सहकारी संस्था लिमिटेडका प्रतिनिधि अर्थात् प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मेघराज कोलज्यूलाई आसन ग्रहण गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल डेयरी एसोसिएसन पाल्पाका
अध्यक्ष टीकाराम खरालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहण गरिदिनुको लागि समाज कल्याण कृषि सहकारी संस्था लिमिटेड रिब्दीकोट 5 का बेडी माधव आचार्य सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि ग्लोबल डेयरी प्राली कपिलवस्तुका संयोजक जनक नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहण गरिदिनुको लागि मस्याम एकीकृत क्याम्पसका क्याम्पस प्रमुख धनबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गर्ने क्रममा तानसेन नगरपालिका पश्चिम शाखाका प्रमुख दानबहादुर कुँवर सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि प्रमुख अर्थात् प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माडी कृषि बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्रीमान तुलसीराम भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रोमाकान्त नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिनुको लागि उहाँ श्रीनाथ डेयरी मिल्कको प्रोपाइटर पनि हुनुहुन्छ। मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मैले यस सहकारी संस्थाका सम्पूर्ण उद्यमी व्यवसायी कृषक शेर सदस्य साथीहरूलाई आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै पनि यहाँ उद्घोष गरेको थिएँ। हाम्रो आज विशिष्ट अतिथिकै रूपमा सुजल डेयरी प्रालीबाट गुरु सर आउँदै हुनुहुन्छ भनेर मैले यहाँलाई जानकारी गराएको थिएँ। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि सुजल डेयरी प्रालीका हाम्रा आदरणीय सर गुरु दत्त पौडेलज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सरस्वती रूपमा अगाडि लैजाने जमर्को गरेको छु। यस संस्थाका संस्थापक स्वर्गीय टेकनाथ पन्त, यस संस्थाका सञ्चालक स्वर्गीय सुखदेव रिजाल, यस संस्थाका ज्येष्ठ शेर सदस्य हुमलाल अधिकारी ज्यूको सामयिक निधनप्रति हामी अत्यन्तै दुःख प्रकट गर्न चाहन्छौँ। एउटा हामीलाई कृषि कर्ममा डोराउने हाम्रा साहसी बुवाहरू, हाम्रा साहसी साथीहरू आज हामीहरूको माझ हुनुहुन्न। लगायतका हाम्रा थुप्रै सहकारी कर्मीहरूको असामयिक निधनप्रति हामी अत्यन्तै दुःखी र मर्माहित भएका छौँ। उहाँहरूप्रति एक मिनट मौन धारणा गरिदिनुहुनको लागि सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सहभागी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण कृषक साथीहरू, सहकारी कर्मी साथीहरू, सम्पूर्णको लागि मैले संस्थाका उपाध्यक्ष श्रीमान दुर्गा विष्णज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी किसानहरू उपस्थित भएका छौँ र हाम्रो किसान हाम्रो दुध सहकारी र हाम्रो सहकारी यत्रो लकडाउन हुँदा पनि हामी आत्ममुखी नै छौँ। हाम्रो सहकारी घाटामा गएको छैन र यसमा पनि हाम्रो सुजल डेयरी प्रणालीले दुध खरिद गरेर घर फ्याँक्नु परेन। उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँले दुध खरिद गर्नुभयो तर अलिक गुनासो गरिरहेको तर यही राखेर पैसा नआएको कारण
व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद गर्दै आजको 2 शब्द अन्त्य गर्छु। जय सहकारी। हाम्रा पाहुनाहरूलाई स्वागत गरेर जानुभएको छ। 22औं वार्षिक साधारण सभालाई हामी सभाको एउटा उद्घाटन सत्रमा आइपुगेका छौँ। उद्घाटन गर्ने जमर्को गरिरहेका छौँ। आजको यस सहकारी संस्थाको 27औं वार्षिक साधारण सभा उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि किनाउ गाउँपालिकाका अध्यक्ष श्रीमान ओमबहादुर घट्टीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उद्घाटनको क्रममा सम्पूर्ण साथीहरूलाई समर्थन जनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सहकारी संस्था लिमिटेड किनाउ 6 डुम्रेको 27औं वार्षिक साधारण सभा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। आगामी वर्ष 2077-78 को लागि अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन, प्रस्तावित कार्यक्रम, प्रस्तावित बजेट प्रस्तुत गरिदिनुको लागि आजका अध्यक्ष अर्थात् यस डुम्रे दुग्ध उत्पादक सहकारी संस्था लिका अध्यक्ष श्रीमान दुर्गाबहादुर खाँ ठाकुरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा उपाध्यक्षज्यू हाम्रा कृष्ण सर, मीना बहिनी मिलेर यो प्रतिवेदन वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रविधिमा सहकारी श्रीमान प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा अन्य अतिथिज्यूहरू, संस्थाका उपाध्यक्ष तथा सञ्चालक पदाधिकारीहरू, लेखा समिति, केन्द्रीय समिति प्रतिनिधि, जिल्ला प्रतिनिधि, संस्थाका आदरणीय सल्लाहकारज्यूहरू, शेर धनी तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण मान्यजनहरूप्रति सहकारी अभिवादन। यस संस्थाको 27औं वार्षिक साधारण सभाको कार्यक्रम लिएर अध्यक्षको हैसियतले प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। समयको क्रमले संस्थाले गाई भैँसी पालन गर्नमा जोड दिँदै जाँदा नेपाल सरकारले दुधमा आत्मनिर्भर गराउने नीतिसँगै यस क्षेत्रमा धेरै कृषकहरूलाई उद्यमी बनाउँदै दैनिक 4000 लिटरसम्म उत्पादन गरी पाल्पा जिल्लाकै अग्रणी संस्थाको रूपमा कारोबार गर्दै आए पनि बजार व्यवस्थापन केही कमी भएको अवस्थामा आइपुग्दा यस सहकारीले विभिन्न बाधा व्यवधान पार गर्दै कृषक मैत्री र उपभोक्ताको हितको समेत उच्च सम्मान र समयको परिवर्तनसँगै उत्पादित दुधलाई चिसो गर्ने, विविधीकरण गर्ने नयाँ प्रविधिसँग जोड्दै दुध, दही, घिउ, पनिर, छुर्पी उत्पादन गरी बजारीकरण गर्ने लक्ष्य राखेका छौँ। हाल सहकारीले उत्पादन गरेको दुध र दुधजन्य पदार्थ डुम्रे, केराबारी, जोरधारा, डमकरा, सराई, प्रवास, तानसेन, मिसन अस्पतालमा विभिन्न बुथहरूमा तथा होटलमा बिक्री गर्दै तानसेन सिलखानटोलमा एउटा डेरी पसल र लहरे पिपलमा एउटा डेरी पसल सञ्चालन गरी आफैले दुध बिक्री गर्दै आएका छौँ। यस संस्थाबाट उत्पादित शुद्ध घिउ पाल्पा भैरव स्थान ठुलो परिमाणमा बिक्री हुँदै आएको छ। तानसेन बजारमा संस्थाले दुध तथा दुधजन्य पदार्थको पसल सञ्चालन गरी गुणस्तरीय दुध र दुधजन्य पदार्थ बिक्री गर्न थालेपछि आम पाल्पाली उपभोक्ताबाट संस्थाको प्रशंसा भएको छ। वर्तमान अवस्थामा आउँदा यस सहकारी संस्थाले सङ्कलन केन्द्र विस्तार गरी 20 वटा पुर्याएका छौँ। करिब 700 घर कृषकबाट दैनिक 3000 देखि 3500 लिटरसम्म दुध सङ्कलन भई हाल 223 जना शेयर सदस्य रहेका छन्। यस आवामा दुध तथा पशु आहार गरी रु 75 करोड 2914 बराबरको खरिद गरी 8 करोड 40 लाख 20,193 बराबरको बिक्री गर्न सफल भएको छौँ। यस वर्ष संस्थाले कुल 24 करोड 74 लाख 68,775 बराबरको कारोबार गरेको जानकारी गराउन चाहन्छु। संस्थाको कार्य सम्पादन गर्न 14 जना कर्मचारी कार्यरत रहेका छन्।
कृषकहरूको दुध उत्पादनमा लागत वृद्धि हुँदै जाँदा दुधको मूल्य विगत 3 वर्षदेखि वृद्धि नभएकोले नेपाल सरकारको कार्यक्रम अनुसार प्रदेश सरकार र स्थानीय सरकारबाट सरकारी मार्फत कृषकलाई दिइने प्रतिफलमा आधारित प्रति रु 2 का दरले दिने अनुदानले दुध उत्पादक कृषकको उत्पादित दुधमा लागत कम गरी किसानको हितमा काम भएको महसुस गरेको छु। यस वर्ष यस सहकारी मार्फत कृषकलाई उपलब्ध गराउने गरी किनौँ गाउँपालिकाबाट रु 4,90,000, रिप्तीकोट गाउँपालिकाबाट 3,56,108 र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय लुम्बिनी प्रदेशबाट रु 35,10,370 गरी जम्मा 43,56,478 अनुदान प्राप्त भई सिधै यस सहकारी मार्फत हाम्रा कृषक सदस्यलाई बैंक खाता मार्फत वितरण गरिएको जानकारी गराउन चाहन्छु। समय सापेक्ष ढङ्गबाट सहकारीलाई थप मजबुत सबल तथा नैतिक आर्थिक भौतिक रूपमा सुसम्पन्न गरी पशुपालन तथा तरकारी उत्पादन कार्यलाई थप व्यवसायीकरण गरी आफ्नो उत्पादन आफै बजारीकरण गर्ने हेतुले फुलबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग गरिएको एकीकरण कार्य विश्वभर फैलिएको महामारी रोग कोभिड-19 र बचत ऋण संस्था र दुध संस्थाको उद्देश्यमा मेल नखाएको कारण एकीकरण हुन नसकेको बेहोरा यो सभा समक्ष राख्न चाहन्छु। करिब 1 वर्ष हामी एकीकरणकै काममा अलमल हुँदा विगत वर्षदेखि कृषकहरूलाई दिँदै आएको सेवा सुविधामा कमी हुन गएको महसुस गरेको छु। पछिल्लो क्रममा गाई पालन व्यवसायमा वृद्धि भएसँगै पाल्पा जिल्लामा पनि धेरै युवाहरू वैदेशिक रोजगारबाट फर्केर गाई पाल्न थालेपछि यस सहकारीमा पनि दुध वृद्धि भएको छ। तर पाल्पाली उपभोक्ताको रोजाइ भैँसीको दुध भएकोले गाईको दुध बिक्री हुन नसकी कम मूल्यमा पोखरा सुजल डेरीमा उधारोमा बिक्री गरिरहेका समेत अवगत गराउन चाहन्छु। हामीले उत्पादन गरेको दुधको हामी आफै बजारीकरण गर्न नसक्दा हाम्रो कृषकलाई उचित मुनाफा र सेवा सुविधा दिन नसक्ने अवस्था आउन सक्ने भएकोले हामीले यस वर्ष नेपाल लाइभ स्टक सेक्टर इनोभेसन योजनामा दुध प्रशोधन तथा विविधीकरण उपायोजना सञ्चालन गर्न रु 1,41,00,000 को पूर्ण प्रस्ताव पेश गरेका छौँ। उक्त आयोजना सम्पन्न गर्न पूर्वाधार विकासको लागि जग्गा खरिदको लागि सार्वजनिक सूचना गरिनेछ। उक्त आयोजना सम्पन्न गर्दा यस संस्थाको दैनिक 2000 लिटर दुध प्रशोधन र विविधीकरण हुनेछ। यस कार्यले यस क्षेत्रकै नमुना काम हुने देखिन्छ। उक्त आयोजना सफल बनाउन सम्बन्धित निकाय गाउँपालिका नगरपालिकाबाट सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा आगामी दिनमा यस सहकारीलाई अझ प्रविधिसँगै व्यवस्थित मर्यादित सबल संस्थाको रूपमा अघि बढाउँदै विधि सङ्गत ढङ्ग सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दै संस्था र कृषकको चौतर्फी विकासको निम्ति विभिन्न आर्थिक सामाजिक सांस्कृतिक विकासमा महत्त्वपूर्ण सहयोग गर्नुहुने भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय लुम्बिनी प्रदेश सरकार, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय लुम्बिनी प्रदेश, नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, तिनौं गाउँपालिका, रिप्तीकोट गाउँपालिका, तानसेन नगरपालिका, सुजल डेरी प्राली पोखरा लगायत पूर्व अध्यक्षज्यू, पूर्व सञ्चालकज्यू, ग्लोबल डेरी प्राली, जिल्ला सहकारी सङ्घ, दुध उत्पादक सहकारी सङ्घ, सल्लाहकारज्यूहरू, आन्तरिक लेखा समितिका पदाधिकारीहरू, विभिन्न सहकारी समूह तथा सङ्कलन केन्द्रहरू, संस्थाका उपाध्यक्ष लगायत समितिका साथीहरू, कोभिड-19 को असरमा पनि कति पनि नातिकन लामो समयसम्म भुक्तानी दिन नसक्दा पनि संस्थालाई सहयोग गरिरहनु हुने हाम्रा कृषक व्यवसायी साथीहरू र कोभिडको बेला पनि निरन्तर काम गरी 3 महिनाको तलब नलिकन काम गर्ने व्यवस्थापक लगायत कोभिडको महामारी समयमा पनि अग्रसर रही तलबको 15% रकम संस्थालाई सहयोग गरी काम गर्नुहुने सहायक व्यवस्थापक लगायत अन्य कर्मचारी तथा गाडी चालकमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस सहकारीको किसान मैत्री कार्यक्रममा यहाँहरूको यसरी नै
साथ र सहयोगको अपेक्षा राख्दै आजको वार्षिक सानो सभा सफल बनाउन यहाँहरूको सल्लाह सुझाव आशा राख्दै अध्यक्षको तर्फबाट प्रस्तुत प्रतिवेदन अन्त्य गर्ने अनुमति चाहन्छु र प्रस्तावित अब 2077-78 को लागि प्रस्तावित बुदागत कार्यक्रमहरू यसै संस्थाका व्यवस्थापक गोपाल सरलाई प्रस्तुत गरिदिनु हुन पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, जय सहकारी। धन्यवाद आदरणीय अध्यक्षज्यूले अध्यक्ष प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र आगामी वर्ष 77-78 को लागि प्रस्तावित बुदागत कार्यक्रम तथा बजेट प्रस्तुत गरिदिनु हुनको लागि मलाई जिम्मेवारी पनि प्रदान गर्नुभएको छ। यसैगरी म सरस्वती रूपमा आगामी वर्षको लागि वृद्धि भएको छ। यस आबोमा पनि गाईको दुधको मूल्य वृद्धिको लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी पहल गरिनेछ। 24 संस्थाको शेयर सदस्यता लिएर संस्था बाहिर दुध बिक्री गर्ने शेयर सदस्यलाई संस्थाबाट उपलब्ध गराउने कुनै पनि सेवा सुविधा उपलब्ध गराइने छैन। 25 गाई भैँसी पालनमा देखिएको समस्याले गर्दा दिनका दिन दुध घट्नु, कृषक पलायन हुँदै जानुको कारणलाई दृष्टिगत गर्दै सम्भावित स्थलगत अध्ययन गरी समाधानको प्रयास गरिनेछ। आगामी वर्ष 77-78 को लागि प्रस्तावित आयव्यय मैले आयतर्फ यहाँ प्रस्तुत गर्न चाहन्छु। नगद अलिया हामीसँग छैन। बैंक अलिया 5,80,801 रुपियाँ 39 पैसा। शेयर बिक्री 2 लाख, बचत प्राप्त 7,15,000, ऋण असुली 15,30,000, ब्याज असुली 6,63,000, ऋण लगानीबाट ब्याज 40,000, यो बैंक लगानीबाट ब्याज 40,000, विविध आम्दानी 2 लाख, अनुदान प्राप्त 92 लाख, भू दिनुपर्ने 8 करोड 23 लाख, अनि पाउनुपर्ने प्राप्त 9 करोड 43 लाख, भू दिनुपर्ने अन्य दायित्व 1 लाख, ऋण प्राप्त 1 करोड, पशु आहार बिक्री 5 करोड 70 लाख, पशु आहार बिक्री 57 लाख, दूध बिक्री 6 करोड 28 लाख 55,500, अनि घर जग्गा निर्माण कोष 15 लाख गरी जम्मा आयतर्फ 26 करोड 98 लाख 84,301 रुपियाँ 39 पैसा रहेको छ भने व्ययतर्फ बचत फिर्ता 11 लाख, कोष खर्च 76,388, कर्जा फिर्ता 1 करोड, भू दिनुपर्ने भुक्तान 7 करोड 98 लाख, भू दिनुपर्ने अन्य दायित्व 58,317, अनुदान खर्च 92 लाख, शेयर लगानी 2 लाख, ऋण लगानी 15 लाख, पाउनुपर्ने 8 करोड 32 लाख 75,596 रुपियाँ 39 पैसा, जग्गा खरिद 20 लाख, भवन निर्माण 31 लाख, दूध प्रशोधन प्लान्ट 93 लाख, अन्य सम्पत्ति खरिद 3 लाख, दूध ढुवानी तथा ज्याला 6,50,000, ब्याज खर्च 15 लाख, मर्मत सम्भार खर्च 4 लाख, कर्मचारी तलब 30,50,000, प्लास्टिक मसलन्द 7,50,000, ईंधन खर्च 4,50,000, पशु आहार खर्च 4 लाख, सुत्केरी पोषण खर्च 2 लाख, बीमा खर्च 1,50,000, विद्युत महसुल 4 लाख, साधन सेवा खर्च 3,50,000, घरभाडा खर्च 5,28,000, बैठक भत्ता खर्च 1,50,000, भैपरी आउने खर्च 1,50,000, छपाई खर्च 1 लाख, लेप खर्च 30,000, तालिम गोष्ठी 1 लाख, भ्रमण खर्च 1 लाख, दाना खरिद 50 लाख, नौनी खरिद 8 लाख, दूध खरिद 5 करोड 46 लाख, 5 करोड 12,46,000, विविध खर्च 2,70,000, राज खर्च 17 लाख, सम्पत्तिमा राज, अनि फिर्ता गर्नुपर्ने जग्गा कोष 15 लाख गरी यो खर्चतर्फ व्ययतर्फ पनि 26 करोड 98 लाख 84,301 रुपियाँ 39 पैसा रहेको छ भने जस अनुसार आगामी वर्षको लागि प्रस्तावित नाफा नोक्सान अनुसार संस्थाले
संस्थाको कारोबारबाट मोटामोटी 8,05,196 रुपियाँ नाफा गर्ने लक्ष्य लिएका छौँ। हाम्रा प्रमुख अतिथि किनाउ सरकार प्रमुखज्यूलाई अध्यक्षको तर्फबाट स्वागत गर्नुभयो। रिब्दीकोट गाउँपालिका अध्यक्षज्यू विशिष्ट अतिथिज्यूलाई पनि स्वागत गर्नुभएको छ। यसै गरी भेटनेरी पशु अस्पताल तथा विज्ञ केन्द्रका डाक्टर साहबलाई पनि स्वागत गर्नुभएको छ। यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई संस्थाको अध्यक्षज्यू उपाध्यक्षज्यूले फुलमालाले स्वागत गरिरहनु भएको छ। आजका अतिथि तानसेन नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्रीमान रामप्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मञ्चमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। लेखा समितिको तर्फबाट संस्थाको आर्थिक वर्ष 76-77 को आर्थिक गतिविधि निर्णय प्रक्रिया लेखा राख्ने प्रणाली संस्थामा भए गरेका कार्यको प्रतिवेदन प्राप्त विवरणहरूको आधारमा प्रतिवेदन प्रस्तुत गरेका छौँ। साथै यस संस्थाले गरेका तफसिलका राम्रा कामहरू र गर्नुपर्ने सुधारका कार्यहरू रहेका छन्। कृषकहरू शेयर सदस्यहरूको र गैर शेयर सदस्यहरूको दुध खरिद गरिएको छ। कृषकहरूलाई गाई भैँसी खरिद गर्न सुलभ ब्याज दरमा संस्था साथै ब्याङ्कसँग समन्वय गरी ऋण प्रवाह गरिएको छ। किसानले उत्पादन गरेको दूध उचित मूल्यमा दिइएको छ। किसानहरूलाई सिजन अनुसारको दूधको मूल्य थप गरिएको छ। जिल्ला पशु सेवा कार्यालय तथा स्थानीय पशु सेवा कार्यालयबाट समन्वय गरी प्राविधिक सेवा, पशु प्रजनन सेवा, बिउ बिजन र अनुदानको छुटेको छ। अनुदानका कार्यक्रमहरू किसानहरूलाई व्यवस्था मिलाइएको साथै गाई भैँसी बिमा कम्पनीहरूसँग समन्वय गरी सहयोग पुर्याइएको छ र कर्मचारीहरूबाट आफ्नो जिम्माको काम समयमा पुरा गरिएको, आर्थिक कारोबारमा लेखामा हुनुपर्ने कामहरू चुस्त दुरुस्त राखिएको, आन्तरिक लेखा परीक्षण समितिबाट परीक्षण भई त्यसको आधारमा बाह्य अडिट गरिएका छन्। अब सुधार गर्नुपर्ने पक्षहरू सहकारी तथा अन्य निकायहरू र आन्तरिक लेखा समितिबाट अनुगमन तथा परीक्षणबाट दिएका सुझावहरू कार्यान्वयन गर्दै जानुहुन भनेर सुझाव दिएका छौँ। भाका नआएका ऋणीहरूलाई असुल गराउने व्यवस्था मिलाउन हुन साथै मैले बुदाको भन्छु, यहाँलाई जानकारी गराउन चाहन्छु। संस्थाको आफ्नै भवनको व्यवस्था गर्न हुन पाउनुपर्ने हिसाब पुराना बक्यौता रहेका उठाउने व्यवस्था मिलाउन हुन र अब 76-77 पाउनुपर्ने अन्यमा राखिएको रकम रु 5,43,355 रुपियाँ 2 पैसाको विवरण स्रोत नखुलेकोले विवरणको स्रोत खुलाई असुल गराउने व्यवस्था मिलाउन हुन, यस संस्थाको कारोबारमा दैनिक रूपमा दूध खरिद तथा बिक्री, संस्थामा हुने ह्रास दुग्धजन्य परिकार उत्पादन तथा बिक्री साथै दाना खरिद र बिक्रीको विवरण अनिवार्य रूपमा प्रमाणित गराउनु हुन, संस्थामा खर्च हुने विभिन्न शिक्षकहरूमा बढी खर्च देखिएकोले आर्थिक नियमको पालना हुने गरी खर्च मितव्ययता अपनाउन हुन र बिल भरपाई नियमअनुसार प्रमाणित गराई राख्न हुन, संस्थाको मूल खाता अनुसार सबै सहायक खाताहरू मासिक त्रैमासिक अनिवार्य रूपमा अपडेट गराउन हुन, अब 76-77 मा सहायक खाता बचत
ऋण र सेयर रकम मूल खाता अनुसार अपडेट गराउनु हुन, गैर सदस्यहरूलाई संस्थाप्रति आकर्षित गर्न सेयर संस्थाका सदस्य बनाई संस्थाप्रति आबद्ध गराउनु हुन, समय सापेक्ष साथै सहकारी ऐन नियम परिमार्जन हुँदै गएकोले संस्थाको विनियम परिमार्जित गर्न सुझाव पेश गरिन्छ। यस संस्थामा रहेको जिन्सी खातालाई अझ प्रभावकारी रूपमा अपडेट गराउनु हुन, यस संस्थाको बचत तथा ऋण नीति निर्माण गरी त्यस अनुसार लागू गर्न हुन र संस्थाको आर्थिक तथा प्रशासन सबल बनाउन र कर्मचारीको मनोबल वृद्धि गर्न सामाजिक सुरक्षा कोषको अवधारणा समेत हुने गरी साथै आर्थिक कारोबारमा अनुशासित हुने भएकोले आर्थिक प्रशासन नियमावली बनाई त्यस अनुरूप लागू गर्न हुन, यस संस्थाको आवक 76-77मा शुद्ध मुनाफा 1,01,851 रुपियाँ 83 पैसा भएको देखिन्छ। संस्थामा सूचना प्रवाहको होर्डिङ बोर्ड र सुझाव पेटिका राख्ने व्यवस्था मिलाउन हुन, संस्थाको नाम ठेगाना सहितको बोर्ड संस्था पहिचान हुने तरिकाले उचित ठाउँमा व्यवस्था मिलाउन हुन र गर्नु हुन, साथै संस्था सम्बन्धी आवश्यक नीति नियम निर्णय र परिमार्जन गर्दै जानु नै सहकारीलाई अगाडि बढाउनु हो। अन्तमा सहकारीको आदर्श मूल्य मान्यता तथा सिद्धान्त अनुसार संस्था सञ्चालन गरिएमा लक्ष्य पुरा हुने हामी विश्वस्त छौँ। साथै निस्वार्थ भावना र सक्रिय भएर संस्थालाई अगाडि बढाउन प्रेरणा मिलोस् भन्दै यस प्रतिवेदनलाई टुङ्ग्याउन चाहन्छौँ। हाम्रो यस आन्तरिक लेखा समितिको आधारमा बाह्य अडिट गराइएको छ। बाह्य अडिटको प्रतिवेदन पनि यसै पुस्तकमा समावेश भएको हुनाले यहाँहरू सबैले त्यहाँ मनन गरी सुझाव दिनुपर्ने भएमा अहिले यही हाम्रो मञ्चमा पनि सुझाव दिन सकिन्छ र हाम्रो बन्द सत्रपछि पनि यहाँहरूले राख्न सक्नु हुनेछ भन्ने पूर्ण विश्वास राख्दै आजको यो आन्तरिक लेखा समितिको तर्फबाट प्रतिवेदन एक टुङ्ग्याउन चाहन्छु। जय सहकारी। लेखा संयोजक म रमेश प्रसाद उपाध्याय र सदस्य थमन बहादुर थापा, सदस्य बलबहादुर सिंहदारी। एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यस्ता जनप्रतिनिधि सायद पाउन एकदमै बिरलै कम देखिएको छ। उहाँहरूलाई हृदयदेखि हामी सम्मान गर्न चाहन्छौँ। अहिले वास्तवमा चाहिँ अहिले रिब्दीकोट गाउँपालिकाले वितरण गरेको भैँसी प्रत्येक किसानका गोठमा छन्। रिब्दीकोट गाउँपालिकाले लगानी गरेको कृषिको प्रत्येक खेतमा छन्, प्रत्येक टमाटरमा छन्। उहाँहरूले लगानी गरेका लगानीहरू प्रत्येक च्याउ खेतीमा छन्, प्रत्येक मौरी पालनमा छन्, प्रत्येकको घर घर गोठमा वास्तवमा चाहिँ उहाँहरूले किसानलाई नै अगाडि सारेर रिब्दीकोट समृद्धिको लागि पनि लाग्नु भएको छ। त्यसै गरी पाल्पा जिल्लामा सुरुवातै तिनाउ गाउँपालिकाबाट एउटा दुधमा आत्मनिर्भर गराउने गरी वास्तवमा किसानको लागत वृद्धि हुँदै जाँदा किसानलाई दिने अनुदान तिनाउ गाउँपालिकाबाट सुरुवात गरी एउटा तिनाउ गाउँपालिकाले एउटा सुरुवात खाता खोल्नु भएको छ। हामी हृदयदेखि यो किसानलाई लागत मूल्य बढ्दै जाँदा र उपभोक्तालाई पनि मार नपर्ने गरी किसानलाई लागत मूल्यको अनुरूपमा अनुदान दिने प्रतिफलको चाहिँ अनुदान उहाँहरूले सुरु गर्नुभएको छ। हामी उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छौँ। किसान हर्षित छन्। आज यो दुईटै क्षेत्रबाट किसानहरू एकदम आकर्षित भएका छन्। यसै गरी उहाँहरूको देखासिखी गरेर अनि माथागढीमा पनि यो कार्यक्रम लागू भइसकेको छ। माथागढी गाउँपालिकाले गत वर्ष त्यहाँका कृषकहरूलाई उत्पादन गरेको तरकारी र उत्पादन गरेको दुधमा प्रति लिटर 3 रुपियाँसम्म अनुदान दिएर एउटा उदाहरण योग्य काम उहाँहरूले पनि गर्नुभएको छ। उहाँहरूले पनि यहाँहरूको राम्रा कामलाई सराहना गर्नुभएको छ। हामी किसानहरू अत्यन्तै खुसी छौँ। यसै गरी आज यस कार्यक्रममा हामीले पाल्पा जिल्लामा दुईटा उद्यमीलाई उत्कृष्ट पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम बनाएका छौँ। आज दुईटा पाल्पा जिल्लाकै दुईटा ठुला गाई पालन गरेर उत्कृष्ट हुन सफल हुनुभएका उद्यमीहरू हामीहरूको माझ हुनुहुन्छ।
उहाँहरूलाई हामीले दुईटा आजका विशेष वक्ता अनि विशेष व्यक्तित्व किनाउ गाउँपालिका प्रमुख रबाट वितरण गर्ने एउटा कार्यक्रम बनाएका छौँ। निम्ताउन चाहन्छु जहाँ हामी किसानको एउटा हौसला स्वरूप उहाँहरूले सञ्चालन गरेको व्यवसायले गर्दा आज पाल्पा जिल्लाभरि व्यावसायिक कृषकहरू उत्पादन भएका छन्। उहाँहरूको देखासिखीले गर्दा गाउँ गाउँमा चाहिँ व्यावसायिक उद्यमीहरू जन्मिनु भएको छ। म यस्तो यो उद्यमीलाई यहाँ निम्ताउन चाहन्छु। उहाँ सहकारी अभियन्ता पनि हुनुहुन्छ। मैले यो सम्मान पत्र पढ्दै उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तानसेन नगरपालिका वडा नम्बर 12 मा अवस्थित हाम्रो चिनारी बहुउद्देश्य एग्रिकल्चर फार्मका सञ्चालक युवा साथी युवा उद्यमी रूपी रेग्मीज्यूलाई उत्कृष्ट पुरस्कारबाट सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यो सम्मान ग्रहण गरिदिनु हुनको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि र संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले रुकवीर सरलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। व्यवसायिक रूपमा चिनारी बहुउद्देश्य एग्रिकल्चर फार्म सञ्चालन गरी राम्रो आर्जन गर्नुभएको र उहाँको गाई फार्म पाल्पा जिल्लाकै नमुना गाई फार्म हुन सफल भएकोले यस संस्थाको 27औं वार्षिक साधारण सभाको शुभ अवसरमा उत्कृष्ट पुरस्कारले सम्मान गर्दै भोलिका दिनमा यहाँको गाई फार्मको उन्नति र प्रगतिमा लागिरहने प्रेरणा मिलोस् र यहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान पत्र र उहाँलाई नगद रु 5000 को पुरस्कार सहित प्रदान गरिदिनुको लागि सफल उत्कृष्ट पुरस्कार पाउन सफल हुनुभएको छ। यस सहकारी संस्थाका शेयर सदस्य तपाईँ श्री सरस्वती जीसीले व्यावसायिक रूपमा मुनाल गाई फार्म सञ्चालन गरी राम्रो आय आर्जन गर्नुभएको र उहाँको गाई फार्म पाल्पा जिल्लाकै उत्कृष्ट नमुना हुन सफल भएकोले यस संस्थाको 27औं वार्षिक साधारण सभाको शुभ अवसरमा उत्कृष्ट पुरस्कारले सम्मान गर्दै भोलिका दिनमा यहाँको गाई फार्मको उन्नति र प्रगतिका लागि रहिरहने प्रेरणा मिलोस् र यहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखिएको। एउटै घरमा हामी साथै छौँ, आदि बाहिर हुनुहुन्छ, बाहिर हुनु फुर्सदै छैन, फोन गर्ने कति बेला हो के हो टाइम हेर्नुपर्छ। हामीलाई जति बेला फुर्सद छ सबैले नमस्कार गर्नु बाँकी छ। त्यही त हाम्रो नेपालीको जीवनशैली सजिलो छ। ओके बाजेले दिनभरि साँझ बिहान पैसा जुटाएर हिँडेको छ। यहाँको समुदायले जनजाति होस् दलित होस् अथवा जुन क्षेत्री बाहुन होस् भजन गाउन नाच्नलाई पैसा दिनु 3 दिनसम्म भुल्न आनन्द पुग्छ। हामी सुखी छौँ। हाम्रो त्यो चाहिँ हाम्रो प्रगतिको बाटो हो। उहाँले परिश्रम गर्नुभएको छ। पूर्व खोलामा धुलीमारातिर केही नास्ता बनाइदिने दिएर कति दिनसम्म मान्छे नेपाली बस्छन्। एक सप्ताह 10 दिन पनि आनन्द नाचेर बिताउन सक्छन्। जापानमा त घडी हुँदैन, 2टा कोठा होला र फ्ल्याट होला, धेरै जसोको आधीभन्दा धेरै मान्छेको एकछिन काम गर्ने भने खाना पाउने हुन्छ। त्यसमा उहाँहरूले काम पनि गर्छ। हाम्रो चाहिँ सजिलो छ जीवनशैली, तर त्यसलाई हामीले अलिक कठिन जीवनशैली गराउने हो भने हाम्रो मोटोपना गर्छ, स्वास्थ्य सुध्रिन्छ, आम्दानी हुन्छ, मुलुकले प्रगति गर्छ, उद्योग धन्दाहरू ठिक ठाउँमा जान्छन्, सबै चिज किन्ने। अस्ति हामीले यो प्रजासँग मिलेर गरेको स्मार्ट गाउँ केमा गरेको सबै चाहिँ पोकाका मोल किन्नुपर्ने, गाई भैँसी नपाल्ने, कुन चाहिँ मेसिनले बनाएको चाहिँ प्राङ्गिराई नेचुरल उत्पादन गरेर औषधि मल किन्नु, मलका पोका 60 रुपियाँ किलो 50 रुपियाँ किलो चामलभन्दा महँगो किन्नुपर्ने। मैले कुलबाती लाउने बित्तिकै भने त्यो तपाईँ घरमै मल बनाउनु थाल्नु भएको थियो भनेको उहाँ अझै पनि पक्काउनु भएको। म उहाँका सिक्किम जान खोजेको थिएँ, हामी त किसान होइन। त्यो पनि उहाँले गरेको अलिअलि विराटनगर सिक्नु भएको छ अरे त्यस्तो पनि गर्न पर्यो। हामीले एउटा पोकामा 60 रुपियाँ किलो मल बेच्न पाइन्थ्यो भने हामीले के त्यो गोबर मलमा पनि ध्यान दिने। यस्ता के छ है, यो हामी मलाई सबै विषय थाहा छैन। त्यसमा उनीहरूले हाम्रो सहकारी आन्दोलनले विविध चिजमा हात हाल्नुपर्छ किन हामी विविधताभित्र बसेका छौँ। उत्पादनमा अलिकति एक ढाकर औदो होला मार्केट पाएन भन्छ, त्यही काउले वनको घेरबासतिरको अमृतसर होला अथवा इलामको अमृतसरलाई इन्डियाबाट पनि ठेक्का दिन आउँछन्। यहाँको कसैले लान्न किनभने बर्ता भयो 2 जीव हुन्छ, 2 जीव 1 ट्रक पनि हुन्न, त्यही पनि राम्रो उपचारको हुन्न, कोही केटा लासेछ कोही के यस्तो क्वालिटीको गुणस्तरको सामान पनि हुनु पऱ्यो। त्यो त हाम्रो दुधमा सबैभन्दा गुणस्तर दुधमा समस्या छ। सबभन्दा आन्दोलन हुँदा कति दिन बन्द हुँदा पनि दुध रोकिन्न नि, जीवनशैली गाईको दुध हो। तर दुधमा चाहिँ के छ भने त्यही गडबड छ।
त्यही किसानले गडबड गर्छ, त्यही व्यापारीले गडबड गर्छ। किन पानी धेरै हाल्नु पर्यो? त्यही विश्वास हुनु सक्छ। घरहरूले भन्दा बरु पोकेको खान खोज्छ कि त्यहाँ त अलिक नापेछ कि भन्ने आश हुन्छ नि। यो चिजमा हाम्रो चेतना पनि कम छ। म त व्यापारी र त्यस्तो व्यवसायी म सुनेको कुरा भनेको यहाँलाई थाहा लागेको कुरा। त्यसमा उनीहरूले सहकारी आन्दोलनमा हामीले सही मार्ग अपनायौँ भने हामी सही ठाउँमा छौँ भने हामी बोल्न सक्छौँ। सही छैनौँ। मलाई थाहा छ मेरो गाउँपालिकाको एउटा ठाउँमा त्यो के जाँच्ने सिसै हालिदिँदैछ, त्यसपछि कति दिन पानी हाल्न पाइयो। मैले एकदम सुनेको कुरा हो। त्यो त हामी सबै टोलमा मिल्टो लागेको 7 दिन लाग्छ कति पर्छ त्यो दिनेछौँ। यस्तो चिज भयो भने आफूले आफूलाई नपत्याएको कुरो हो यो। यस्तो हो हुनाले जुनै दुग्ध सहकारी संस्थाले यस्ता कुरामा पनि ध्यान दियोस्। कस्तो हुन्छ भने कहिलेकाहीँ मैले अस्ति एउटा अखिल नेपाल महासङ्घको हाम्रो चाहिँ मिटिङ थियो, कमल श्रेष्ठ गुरुङबाट प्रमुख आउनुभएको थियो। 3 जना यो किसानको औको महिला हुनुहुन्थ्यो, एउटा फुल सम्बन्धी एउटा तरकारी सम्बन्धी रहेछ। बुटोलमा बेच्ने तरकारी यहाँ आउँदा थाहा होला, धेरै यसो त्यहाँ बजारमा तरकारी इन्डियन आउँदो रहेछ सस्तो भएको हुनाले। तर बिक्री गर्दाखेरि यो पालपाल आएको तरकारी भन्ने चलन छ अरे। मैले सुनेको हो, अस्ति मात्रै सुनेको कुरा हो। भने हाम्रो चाहिँ गुडविल रहेछ, उत्पादन छैन। इन्डियाबाट जान्छ सस्तोमा, पालपालतिरको पाहाडको केही न केही अर्ग्यानिक हुन्छ, केही न केही चिसो पानी हुन्छ भन्ने बुझाइदिन्छ। अनि पाहाडको झरेका धेरै किन्ने भएको हुनाले पालपालतिरको गुल्मीको स्याङ्जाको भन्दै बेसी छ, अलि बढी बिक्छ। त्यो व्यापारीले हरेक व्यापारीले कहाँको हामीले कहाँको मालो भनिन्छ नि पालपालतिरको भन्ने चलन छ अरे। यहाँ आउँदा थाहा हो। त्यसो कारण यस्तो चिज हाम्रो जुन इज्जत छ त्यो इज्जत अनुसार हामी काम गर्न भने हाम्रो सहकारी अब 10 कदम अगाडि जाने ठाउँमा 5 कदम अगाडि जाला। हामी 10 कदम होइन 15 कदम अगाडि जान लाग्नुपर्ने ठाउँमा हामी 5-5मा रह्यौँ भने हाम्रो प्रगति हुँदैन। त्यसले गर्दा सहकारी मार्फत सहकारी एउटा आन्दोलन हो। सहकारी भने निरन्तर काम गर्ने चिज हो। अरू खालको बसेर व्यापारी सहकारीमा आफू खटेर गर्नुपर्ने भएको हुनाले यो सहकारीको प्रगति कामना गर्छु। र रिप्तीकोट गाउँपालिका 3 गाउँपालिकाले संयुक्त रूपमा लगानी गर्ने। मैले दुध तानसेना बेच्ने टुडीखेलको मुखमा उहाँ कसरी बेच्नु भएको छ, उहाँ त्यति टिक्नु भएको छ। अझै अर्को यथार्थ कुरा भन्ने हो भने सबै किसान हो। नेपालमा दुध धेरै बिक्री रक्सी धेरै बिक्छ। नापौँ न कत्रा रक्सीका फ्याक्ट्री चलेका छन्। गाउँमा हरेक घरको रक्सी बिक्छ, दुध अलिक कम बिक्छ नि। आजकल मलाई लाग्छ 4-5 वर्षमा अलिअलि दुध खान चल्न आएको। तपाईँ रक्सी खाने, दुध बेच्ने रक्सी खाने, मह बेच्ने रक्सी खाने। यो चिज पनि हाम्रो खानपानमा हामीलाई नै घाटा छ। त्यसले पुँजीहरूलाई त फाइदा छ तर किसानलाई घाटा छ नि। स्वास्थ्य बिग्रन्छ, औषधि उद्योगीले काम कमाउँछ। यो आफ्नो औषधि नबिग्रोस् न बजारमा। सबै रोगी छ त औषधिको व्यापार फस्टाउँछ। झगडा भयो भने मुद्दा पर्दैन, अदालत सुकोस् न मुद्दा नगएर। त्यस्तो छैन। त्यसले किसानहरूले आफ्नो उत्पादन ठिक तरिकाले प्रयोग नगर्ने हो भने किसानहरू आफ्नो खुट्टामा उभिने खालको त्यो चिन्तन भएन भने, छिमेकीलाई सहयोग गर्ने सोच भएन भने, सहकारीभित्र सहकारी गर्ने सोच भएन भने हाम्रो आदर्श धेरै पछि पर्छ। त्यसको हुनाले यो 27औं वार्षिक साधारण सभाले त्यस्तो खालको नीति बनाउन सकोस्। अरूभन्दा राम्रो छ फेरि पाल्पामा यो नराम्रो भन्न खोजेको। तर हाम्रो आम रूपमा त्यही हो समस्या। नेताहरू ढाँड्छ, कर्मचारीहरू ढाँड्छ, काम ठाउँ छ। यस्तो चिज हाम्रो यो पनि एउटा खालको प्रश्न हो। यो चिजमा ध्यान जाओस् भन्ने कामना व्यक्त गर्दै मेरा केही अनुभव मैले अलिअलि बुझेका कुरा उहाँलाई सुनाएँ। सिक्नु त पर्छ हामीले, किनभने तपाईँसित गएपछि थाहा पाइने हो। गाउँपालिका अध्यक्ष भयो भने अरू किसान कहाँ गाउँ गएर थाहा पाएको नि त कहाँ थाहा पाइन्छ र। त्यही भित्रका सुनाउँछन् कुरा। अनुदान नपाएपछि किन पाएन भने म उसले थाहै दिएन। फन्नाको छोरा सिकल त्यो मोबाइल हेरेर सूचना हेर्दा मैले थाहै पाइने भन्छ। छिमेकीलाई किन नभन्ने? किन सहकार्य छैन, सँगसँगै जाउँ भन्ने छैन। एक्लै हिँडेर विकास हुने, संसारको कुन विकास हुने। त्यसको हुनाले यो कुरामा ध्यान जाओस् र यो डुम्रे दुग्ध सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र मेरो गाउँपालिकामै विशेष बैठक छ अहिले, त्यसको हुनाले गाडी आइसकेको छ। त्यसको निम्ति म यहाँको कुरा सुन्न नपाएकोमा अलिकति अब सिक्न पाइएन भन्ने भनाइराख्दै मेरा केही भनाइ टुङ्गाउँछु। धन्यवाद।